जय मसीह प्रिय बाराकमोस पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। हामी यहीँ भारतमा जन्मेकी कर्नाटकमा जन्मिनु भएको पण्डित रामाबाईको बारेमा हेर्नेछौँ। पण्डित रामाबाईले कसरी परमेश्वरको सेवा गरिन्, उनको जीवनमा कस्ता कस्ता सङ्घर्षहरूलाई पार गरेर गइन् भन्ने बारेमा हामी हेर्नेछौँ। हिब्रूको किताब 12:1-3 तपाईँलाई भन्दछ, यसकारण यतिका साक्षीको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ भनेर भन्छ। अनि हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर भनेर त्यहाँ लेखिएको छ। हाम्रो अगाडि कस्ता कस्ता मानिसहरू हाम्रो साक्षीमा छन्, कस्ता कस्ता सन्त भक्तहरू छन्, त्यो सबै कुरा त म तपाईँलाई वर्णन गर्न सक्दिनँ। तर तीमध्ये एकजना परमेश्वरकी छोरी पण्डित रामाबाईको बारेमा चाहिँ तपाईँ र म केही कुराहरू हेरौँ। पण्डित रामाबाईको जन्म 23 अप्रिल 1858 भारतको कर्नाटक प्रान्तको कनरा भन्ने गाउँमा भएको थियो। उनी मराठी जातिको उच्च जातमा जन्मेकी छोरी थिइन्। पण्डित रामाबाईका बाबु संस्कृत भाषाका कुशल शिक्षक थिए। पण्डित रामाबाई 16 वर्षको हुँदा उनको कलिलो उमेरमा अनाथ हुन पुगिन् र पनि महिला सन्तहरूमा भारतमा सन्तको पहिलो नाम मान सम्मान पाउने पहिलो नाममा पण्डित रामाबाईको नाम आउँछ। उनले बङ्गाली जातिको एकजना वकिल विपिन बिहारीसँग विवाह गरेकी थिइन्। उनी 23 वर्षकी हुँदा 1882 उनका श्रीमान विपिन पनि मरे। श्रीमान मरेपछि उनी उच्च शिक्षा पढ्न इङ्ल्यान्ड गइन्। पण्डिताले इङ्ल्यान्डमै प्रभु येशूलाई मेरो जीवनको उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गरिन्। 1893 पण्डित रामाबाई भारतको पुनामा आएर त्यहाँका अशिक्षित महिलाहरूलाई शिक्षा दिन थालिन्। त्यहाँ पण्डित रामाबाईले पण्डित रामाबाई मुक्ति मिसनको स्थापना गरेर मुक्ति मिसनको सहायतामा उनले बाल विवाह, एकल महिला र अशिक्षित महिलाहरूको बारेमा सचेतनामूलक कार्यक्रमहरू सशक्त रूपमा गर्दै समाजलाई सचेत बनाउन थालिन्। यो मिसनको उद्देश्य शोषित पीडित महिलाहरूलाई, एकल महिलाहरूलाई, गरिब महिलाहरूलाई सशक्त बनाउने र गरिब दुखी र दरिद्र बालिकाहरूलाई पढ्ने उनले एउटा स्कुलको स्थापना गरिन्। अनि परमेश्वरको उद्धारको सन्देश सुनाउँदै उनले यी सबै कामहरू गर्दै गइन् र पण्डिताले मराठी भाषामा पवित्र बाइबललाई अनुवाद पनि गरिन्। पण्डिता भन्थिन्, इसाई जीवन भनेको कुरा गर्ने जीवन होइन, काम गर्ने जीवन हो भन्थिन्। पण्डिता 1922 अथवा 64 वर्षको उमेरमा स्वर्गतिर उचालिन् र उनले सुरु गरेको मुक्ति मिसन अहिले पनि यो पृथ्वीमा छ। उनले परमेश्वरमा सुरु गरेको काम अहिले पनि जीवित छ। तपाईँ र म के गर्दैछौँ भनेर हामीलाई एउटा प्रश्न चिन्ह उनको जीवनको कारणले खडा गर्दछ। 1997 भारतले पण्डित रामाबाईको फोटो राखेर हुलाक टिकट छापेर सम्मान जनायो। प्रियहरू, हामीले पनि पण्डित रामाबाईको जीवनबाट केही कुरा सिक्न सक्छौँ भने सिकौँ भनेर म यहाँहरूलाई उत्साह दिनलाई उहाँको जीवनीको बारेमा थोरै कुराहरू तपाईँलाई बताएँ। पण्डित रामाबाईको कुरा गर्दा परमेश्वरको वचन याकुब 2:17 मलाई याद आयो। 2:17 यसरी लेखेको छ कि यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो भनेर त्यहाँ लेखेको छ। प्रियहरू, काम बिनाको विश्वासलाई परमेश्वरको वचनले मृत भन्दछ। पण्डित रामाबाईको विश्वास र काम सँगसँगै थियो। प्रियहरू, हाम्रो पनि विश्वास र काम सँगसँगै हुनुपर्छ भन्ने शिक्षा पण्डित रामाबाईको जीवनीले, उहाँले गरेको कामले तपाईँलाई मेरो अगाडि जनाउँदछ। हामीलाई पनि परमेश्वरले जाग्दो जिउँदो बनाउनु भएको होस्। हामी पनि यति धेरै साक्षीहरूको कुरा, अगाडिका मानिसहरूको कुरा, त्यो साक्षीहरूको बादलले ढाकिरहेको कुरालाई हेरेर हामी पनि परमेश्वरको एउटा केही न केही काममा सहभागी भएर अगाडि बढ्न सकौँ। परमेश्वरले उहाँको वचनमा यहाँहरू सबैलाई आशिष दिउन्। जय मसीह।